चारवटा अवयव हुन्छन् राज सत्ताका। सेना, पुलिस, प्रशासन, न्यायालय, यी पाँचवटा अवयव। सेना, पुलिस, प्रशासन, न्यायालय र कर्मचारी तन्त्र। प्रशासन भनेको त्यही। यसमा कुन परिवर्तन भयो? सेनामा परिवर्तन भयो? भएन। पुलिसमा परिवर्तन भयो? भएन। न्यायालयमा परिवर्तन भयो? भएन। ब्युरोक्रेसीमा परिवर्तन भयो? भएन। के परिवर्तन भयो? उपरी संरचना, सरकार। राजा थियो, ढल्यो है, राजा थियो, ढल्यो। निर्दलीयता थियो, हिजो दलमा आयो। बहुदल थियो, बहुदलमा अलिकति सुधार भएर संविधान निर्माणमा कम्प्रोमाइज गरेर तपाईँलाई 56 बुँदामा त माओवादीले आफ्नो नोट अफ डिसिसन राखेर संविधान जारी गर्न थालेको थियो। संविधान जारी हुन नदिनका निम्ति के षड्यन्त्र भएको थियो तपाईँलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि त्यही संविधान त जारी हुन नदिएको स्थितिमा आर्थिक रूपान्तरण गर्ने, क्रान्तिकारी भूमि सुधार लागू गर्ने, श्रमिक जनतालाई रोजगारीको व्यवस्था गर्नका निम्ति नयाँ आर्थिक नीति र योजनाहरू लागू गर्ने, यी कुराहरूमा विश्व साम्राज्यवादीहरू, घरेलु प्रतिक्रियावादीहरूले हडल क्रिया समस्या सिर्जना। उहाँ संघीयको त पक्षधर होइन भन्ने कुरो त बारम्बार भनिराख्नु भएको छ। सार्वजनिकमा बोल्नुहुन्छ म संघीयताको पक्षधर होइन भन्ने कुरा। उहाँ धर्मनिरपेक्षताको पक्षधर होइन, पशुपतिमा लगेर 30 करोडको जलारी हाल्ने भन्नुहुन्छ है। कहीबाट भन्दाखेरि हिन्दू आस्था राख्नेहरूको भोट प्राप्त गर्नका निम्ति उनीहरूसँगको गठबन्धन गर्ने कुरा गर्नुहुन्छ होइन। त्यो संविधानले दिँदैन कि उहाँहरूका त्यो कुराहरू गर्नका निम्ति है। उहाँ समावेशी समानुपातिक प्रतिनिधित्वको पक्षधर हुनुहुन्न। जो प्रतिस्पर्धामा जान्छ उसैले जित्ने हो, अरू पक्षमा हुनुहुन्न। उहाँ राष्ट्रिय अर्थतन्त्रको निर्माणका निम्ति समाजवादी अर्थव्यवस्थालाई विकसित गर्ने भनेर संविधानमा उल्लेख गरिएको छ। समाजवाद उन्मुख समाज निर्माण गर्ने कुराहरू गरिएको छ। उहाँ के भन्छ? लिबरल इकोनोमी, नव उदारवादी अर्थव्यवस्थाको हिमायती हुनुहुन्छ। त्यो नव उदारवादी अर्थव्यवस्थाको हिमायती भनेको एमसिसी प्रोजेक्टमै हो। उसलाई त्यसबाट प्राप्त गर्ने लाभ के हुन्छ भनेर हामी विकास निर्माणमा पनि विभाजित हुन्छौँ है। एउटा उदाहरण हो, मैले टिपिकल उदाहरण, यस्ता उदाहरण हजारौँ उदाहरणहरू छन्। त्यसकारण विकास निर्माण भनेको आजको आवश्यकता, अब जो हामीले विद्युत आवश्यकता छ, हाम्रो क्राइसिस छ, विद्युत उत्पादन क्षमता छ। विद्युत विकासमा आज बिहान मात्रै मेरो चाहिँ नि विद्युत प्राधिकरणको सिओसँग भेट भयो। सबभन्दा बढ्ता समस्या मलाई सरकारी जग्गा चाहिँ नि विद्युत को ट्रान्समिसन निर्माण गर्नका निम्ति सरकारी जो जग्गा उपलब्ध गर्न सबभन्दा बढ्ता लाग्छ भन्नु। 50 करोड यदि हामीले त्यो जग्गाको मूल्य 50 करोड गर्ने भने 50 करोडको 4 गुणा 2 अरब रुपियाँ चाहिँ नि डिमान्ड गर्छ भन्ने कुरा गर्नुभयो के। निजी जग्गालाई उसको मूल्याङ्कन गरिदिएर उसको 1 लाख पर्छ भने 10 लाख भन्छ त्यति बेला होइन। 1 लाख उसको सार्वजनिक मूल्य छ भने उसले 10 लाख भनिदिन्छ, किनभने त्यो जमिन नभइकन ट्रान्समिसन लाइन आउँदैन अथवा त्यो प्रोजेक्ट बन्दैन, उसले चाहिँ नि बढी मूल्य भनिदिन्छ। राज्यले त्यसलाई ठिक नियन्त्रण गर्न सक्दैन र राज्यको ब्युरोक्रेसीदेखि पोलिटिकल लेभलसम्म के छ भने कमिसन तन्त्रमा चाहिँ बाँचेर हिजोदेखि आजसम्मका कुरा। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, देशमा पटक पटक व्यवस्था परिवर्तन भयो। व्यवस्था सँगसँगै व्यक्ति र पात्र परिवर्तन भए, तर अझै पनि प्रवृत्ति परिवर्तन हुन सकेन, जसका कारण राजनीति अन्योलताको भुमरीमै घुमिरहेको छ। हामीले जनताका अपेक्षा र जनचाहना अनुसार विकास र समृद्धि ल्याउने कुराहरू धेरै गरिसक्यौँ। राजनीतिक दलका शब्दहरू र समृद्धिका कुराहरू धेरै सुनिसक्यौँ। यद्यपि त्यसले सही ट्र्याक लिन नसकिरहेको अवस्था छ। आज दलहरू आफ्नै विवादमा रमाइरहेका छन्। आन्तरिक शक्ति सङ्घर्षमा दलहरू छन्, तर जनता भने निराश छ। आज हामी यो विषयमा मूलतः बहस गर्नेछौँ। साथसाथै नेपालमा कम्युनिस्ट र कम्युनिस्टहरूको फुट र जुटको प्रसङ्ग पनि उठान गर्ने प्रयास गर्नेछौँ भने समसामयिक राजनीतिक घटनाक्रम र वर्तमान सरकारका विषयमा पनि हामी बहस गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेल। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। पोखरेलज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हस्, धन्यवाद। म यही व्यवस्था र अस्थिरताको कुराबाट आजको प्रसङ्ग सुरु गर्छु। हामीले 7 सालपछि धेरै पटक व्यवस्थाहरू परिवर्तन गऱ्यौँ।
र यो अवस्थासम्म आइपुग्यौँ जहाँ गणतन्त्रात्मक मुलुक छ। तर जनजीविकाका कुरा गर्ने हो भने, विकासका कुरा गर्ने हो भने सायद उल्लेखनीय परिवर्तन भएको हामीले देखेनौँ। जुन अपेक्षा तपाईँहरू र तपाईँहरू जस्तै अन्य राजनीतिक दलहरूले देखाइरहेका थिए जनतालाई, त्यो अपेक्षा पुरा हुन सकेन। हामी कहाँनिर चुक्यौँ? धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न पनि हो। नेपाल र नेपाली जनताको चाहना, नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना र नेपाली जनताको समृद्धि, सिङ्गै नेपालको समृद्धिको प्रश्न हो। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि 2004 सालमा नेपाली काङ्ग्रेस स्थापना हुँदाखेरि नेपाली काङ्ग्रेसले त्यति बेला लोकतन्त्रको नारा, किन निरङ्कुशता थियो, राणाको निरङ्कुशता थियो, त्यसबाट मुक्ति पाउनुको निम्ति लोकतन्त्रको नारा, नेपाली कम्युनिस्ट आन्दोलनले जनताको जनवाद अथवा नेपाली जनताले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, त्यो पनि केबाट प्रभावित भएको देखिन्छ त भने विश्व कम्युनिस्ट आन्दोलनमा चिनिया क्रान्ति र भारतको तेलङ्गाना विद्रोह, भारतमा किसानहरूले जुन तेलङ्गानामा विद्रोह गरेका थिए कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीको नेतृत्वमा, त्यसबाट प्रभावित भएर नेपालका केही निर्वासिएका राणाकाली देशमा निर्वासिएका व्यक्तिहरूले उहाँले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। र आज हामी लगभग कम्युनिस्ट पार्टी स्थापना भएको 76 वर्ष पुरा गरिसकेका छौँ। नेपाली काङ्ग्रेस स्थापना भएको पनि अब त्योभन्दा बेसी नै भयो। अब परिवर्तनहरू दुई किसिमले हुँदो रहेछन्, एउटा इभोल्युसनरी, एउटा रिभोल्युसनरी। एउटा विकासवादको नियम सँगसँगै परिवर्तन हुने कुरा एउटा भयो। एउटा रिभोल्युसन भनेको हस्तक्षेप, कुनै खास समयमा खास अवस्थामा राजनैतिक दलहरू राज्य सत्ता सञ्चालन गर्ने सन्दर्भमा गरिएका हस्तक्षेपबाट परिवर्तनलाई तीव्रता दिने कुराहरू रहेछन्। नेपाल लामो कालसम्म 30 वर्ष पञ्चायती निरङ्कुशताको जाँतोमा पिल्सियो। 30 वर्ष पछाडि हामी बहुदलीय प्रणाली स्थापना गऱ्यौँ, राजतन्त्र सहितको बहुदलीय प्रणाली। फेरि राजतन्त्रको उन्मूलन थिएन। 30 वर्षको राजतन्त्रको शासनकालमा मैले दोहोऱ्याउने कुरा त होइन यो, किन हामीलाई मौलिक राजनैतिक अधिकार केही पनि थिएन, मौलिक अधिकारहरू कुण्ठित थिए। बहुदलीय व्यवस्था आइसके पछाडि दलहरूले स्वतन्त्रता त प्राप्त गरे, स्वतन्त्रता त प्राप्त गरे, दल खोल्ने। तर हामी कहाँ अल्झ्यौँ भने जुन कुरा हुनुहुन्थेन त्यसैमा अल्झ्यौँ। दुईटा चिजमा देश विभाजित हुँदैन भन्ने मेरो मान्यता। देशको जनता दुई कुरामा, एउटा राष्ट्रिय सार्वभौमिकतामा, दल र देशहरू, देश भनेको त्यो देशका जनता नै भन्नुपर्छ, विभाजित हुन्न। एउटा राष्ट्रिय सार्वभौमिकतामा, दोस्रो विकास निर्माणमा। विकास बाटो भन्यो भने सबैलाई बन्नु पर्यो, सबैले प्रयोग गर्ने कुराहरू। अस्पताल खुल्यो भने सबैले उपचार गर्ने कुरा, उद्योग धन्दा खुल्यो भने सबैले उपभोग गर्ने कुराहरू होला। त्यहाँ मालिकहरूले मुनाफा बढी कमाउलान्, तर त्यसको प्रतिफल पर क्यापिटा इन्कममा त त्यसले प्रतिफल त राम्रो दिन्छ। हामी त्यहीँनिर अल्झिएका छौँ। राष्ट्रिय सार्वभौमिकतामा पनि विभाजित भयौँ, पटक पटक विभाजित भयौँ। हामीले 2011 सालमा गण्डकी के अरे कोशी सम्झौता, 16 सालमा गण्डकी सम्झौता, महाकाली सम्झौता, टनकपुर सम्झौता, थुप्रै असमान सन्धि सम्झौताले बाँध्यौँ। एक थरीले सम्झौता गर्नु ठिक भन्ने, अर्को थरीले राष्ट्रिय स्वाधीनतामाथि आँच आयो, राष्ट्रघात भयो भनेर भन्ने। हामी यसमा विभाजित भयौँ। हामी विकास निर्माणमा पनि विभाजित भयौँ। विकास निर्माणको अवधारणा के हो त भन्दाखेरि त्यहाँ भौतिक आवश्यकताले निर्माण गर्नुपर्ने कुराहरूको सन्दर्भमा त्यो नगरेर के हुन्छ नि, कुनै व्यक्तिका खास खास उद्देश्यहरू पुरा गर्ने थियो। म एउटा मात्रै उदाहरण धेरै पनि दिन्छु। बर्दिवासदेखि धुलीखेलसम्मको बाटो निर्माणको अभियान सुरु भयो। बाटो निर्माणको डिजाइन गर्दाखेरि तपाईँ त्यो बाटो अवश्य पनि हिँड्नु भएको होला, होइन? गढीदेखि यतापट्टि आउने बाटो यतापट्टिबाट अर्कोतिरबाट आउने थियो। गढीदेखि यतापट्टि कुनै खास व्यक्तिको जग्गा जमिन पार्नका निम्ति, पारेर मुआवजा लिनका निम्ति बाटो, जुन किन उब्जनीशील जमिन थिएन है, त्यो जमिनमा लगभग 10 वटा कि कतिवटा घुम्ती छन् क्या।
त्यो डिजाइनर के हुन्छ त भने आफूलाई त्यसबाट प्राप्त गर्ने लाभ के हुन्छ भनेर हामी विकास निर्माणमा पनि विभाजित हुन्छौँ है। एउटा उदाहरण हो। मैले टिपिकल उदाहरण, मैले यस्ता उदाहरणहरू हजारौँ उदाहरणहरू छन्। त्यसकारण विकास निर्माण भनेको आजको आवश्यकता, अब जो हामीले विद्युत आवश्यकता छ, हाम्रो क्राइसिस छ, विद्युत उत्पादन क्षमता छ, विद्युत विकासमा आज बिहान मात्रै मेरो चाहिँ नि विद्युत प्राधिकरणको सिओसँग भेट भयो। सबभन्दा बढ्ता समस्या मलाई सरकारी जग्गा चाहिँ नि विद्युत को ट्रान्समिसन निर्माण गर्नका निम्ति सरकारी जग्गा उपलब्ध गर्न सबभन्दा बढ्ता लाग्छ भन्नु। 50 करोड यदि हामीले त्यो जग्गाको मूल्य 50 करोड गर्ने भने 50 करोडको 4 गुणा 2 अरब रुपियाँ चाहिँ नि डिमान्ड गर्छ भन्ने कुरा गर्नु हो क्या। निजी जग्गालाई उसको मूल्याङ्कन गरिदिएर उसको 1 लाख पर्छ भने 10 लाख भन्छ त्यति बेला होइन। 1 लाख उसको सार्वजनिक मूल्य छ भने उसले 10 लाख भनिदिन्छ, किनभने त्यो जमिन नभइकन ट्रान्समिसन लाइन आउँदैन अथवा त्यो प्रोजेक्ट बन्दैन, उसले चाहिँ नि बढी मूल्य भनिदिन्छ। राज्यले त्यसलाई ठिक नियन्त्रण गर्न सक्दैन र राज्यको ब्युरोक्रेसीदेखि पोलिटिकल लेभलसम्म के छ भने कमिसन तन्त्रमा चाहिँ बाँचेर हिजोदेखि आजसम्मका कुराहरू छन्। त्यसकारणले हिजोको दिनमा पनि त्यही थियो, आज पनि छ है। त्यसलाई नियन्त्रण र निर्देशन गर्नको निम्ति के चाहिन्छ भने राष्ट्रिय स्वाभिमानको चाहिँ त्यो चाहिँ आँट र विश्वास चाहिन्छ, त्यो भिजन चाहिन्छ है। त्यो प्रकारको चाहिँ नि आत्मबल चाहिन्छ। त्योको कमजोरी भएको छ। राज्य सत्तामा पुग्नु भनेको के सोच्ने त भन्दाखेरि मैले मेरा दर सन्तानका निम्ति पुग्ने, कमाउनु जानुपर्छ भन्ने व्यक्तिगत स्वार्थ है बढी। अन्त फ्यु पिपुल, थोरै मान्छे मात्रै त्यसबाट जोगिएर निस्केका छन्। थोरै मान्छे है त्यस्तो अवधारणाबाट जोगिएर निस्केका थोरै मान्छे देखिन्छन्। होइन भने अधिकांशको के देखिन्छ त भन्दाखेरि तपाईँ म एउटा उदाहरण दिनु न। तपाईँ 10 करोड खर्च गरेर किन चुनाव लड्ने? 10 करोड खर्च गरेपछि त 20 करोड त उठाउनु पर्यो नि त। 10 करोड त्यो खर्च गरेको पैसा उठाउनु, प्रतिफल त खोज्नु पर्यो। अर्कोचोटिको निम्ति फेरि चाहियो नि त, चाहियो है। यस्तो प्रवृत्ति हाबी भएको छ। मैले कसैलाई व्यक्तिगत रूपमा मैले दोष दिने पक्षमा छैन। समग्रमा राष्ट्रिय राजनीतिको प्रवृत्ति भनेको यस्तो छ। राजनीतिको प्रवृत्ति यो के लेभल अफ कन्सियसनेस, जनताको चेतनालाई केही राजनीतिक व्यक्ति र केही सम्भ्रान्त वर्गले दुरुपयोग गरेको कारणले गर्दाखेरि हामी के भएका छौँ त भन्दाखेरि देशको डेभलपमेन्ट, विकास जे सम्बोधन हुनु पर्यो त्यो पछाडि परेको स्थिति हो। अब भन्नुहोस्, करप्सनको यो स्थिति हुने बेलामा सार्वजनिक सञ्चार माध्यमहरूले फलान ठाउँमा करप्सन भयो भनेर भनेको छ, लेखा छ, अनि अधिकारीले के भन्छ करप्सन भएकै छैन, के पनि होइन भनेर उसले ढाकछोप गरिदिन्छ। अनि त्यो करप्सन उत्खनन गर्ने, अनुसन्धान गर्ने निकाय कसरी हात हाल्न सक्छ? सक्दैन नि त। अनि दण्ड पुरस्कारको व्यवस्था छैन, दण्ड पनि प्राप्त गर्दैन, पुरस्कार पनि छैन। राम्रो काम गर्ने पुरस्कार भएर प्रोत्साहित भएर काम गर्ने कुराहरू छैन। म अर्को एउटा इक्जाम्पल दिदियो। केही वर्ष अगाडि 5 वर्ष अगाडि विद्युत प्राधिकरणमा एकजना कर्मचारीलाई ल्याइयो, सिओ कुलमान घिसिङ। त्यति बेला विद्युत प्राधिकरण कनु अवस्थामा 37 अरब रुपियाँ त्यसको ऋण थियो। 26.5% त्यसको चुहावट थियो विद्युतको, र ऋण त्यति 18 घण्टाको लोड सेडिङ थियो हो। तब हामी आफैले अनुभव भोगेकै कुरा हो 18 घण्टाको लोड सेडिङ थियो। त्यसको भदौको 29 गते नियुक्ति भए, फागुनमा गएर सम्पूर्ण देशव्यापी रूपमा लोड सेडिङ हुन्थ्यो। तिहारको बेला लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकामा र बनेपा 5 खाल उपत्यकामा त्यो एउटै करिडोरमा भएको कारणले गर्दाखेरि लोड सेडिङ हुन्थ्यो हो। मान्छेले त्यो लोड सेडिङ भएको दिनमा रमाएर हेर्ने अवस्था भएको थियो। अब त्यही बिजुली हो, अझ कन्ज्युमरहरू बढेका छन्। 4 वर्षको बिचमा कम्प्लिटली लोड सेडिङ अन्त्य भयो र 37 अरब रुपियाँको घाटा जुन त्यो तिरियो र प्लस 11 अरब रुपियाँ नाफा बनाएर त्यहाँबाट निस्किने बेलामा, गत वर्ष भदौमा त्यहाँबाट निस्किने बेलामा त्यो कन्डिसनमा विद्युत प्राधिकरण छोडेर गए। 1 वर्ष पछाडि, ठ्याक्कै 1 वर्ष पछाडि 11 महिनामा 11 करोडको नाफामा चलिरहेको विद्युत प्राधिकरण 11 अरबमा नाफामा चलेको विद्युत प्राधिकरण
झरेर 4 11को ठाउँमा त 22 पुग्नु पर्ने अथवा भएन भने 15सम्म पुग्नु पर्ने, त्यो 4मा झर्यो, घाटा भयो नि त होइन। 7 अरब त लस हो नि त त्यहाँबाट। चुहावट चाहिँ नि 15%मा चुहावट झरेकोमा 17% चुहावट भयो, 2% चुहावट बढ्यो। विद्युतको गुणस्तरीय र नियमित चाहिँ नि प्रसारणमा तपाईँ हामीले भोगेकै थियौँ विभिन्न समयमा विभिन्न किसिमका। होइन यो लोड सेडिङ होइन, कहाँ फलान ठाउँ ट्रान्समिसन के अरे ट्रान्सफर्मर बिग्रिया कारणले यस्तो भएको उस्तो भएको भन्ने प्रकारका तर्कहरू आएका थिए। त्यस कारणले यो के भने राष्ट्रिय दृष्टिकोणका साथ राष्ट्रप्रति समर्पित भएर जाने एउटा त्यो चाहिँ नि प्रतिबद्धता हुने र त्यसको माथिल्लो निकायले त्यसलाई चाहिँ नि अनुगमन ठिक ढङ्गले गर्ने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, करप्सन गर्न नदिने हो भने मुलुकले धेरै छलाङ मार्ने थियो आर्थिक क्षेत्रमा। अहिले हामीले के नि इभोल्युसनरी सामान्य विकासको नियम अन्तर्गत भएका कुराहरूको केही पनि भएन त होइन, बाटा बन्यो होला न धेरै होइन, गाउँ ग्रामीण क्षेत्रमा बाटा बनेका छन् होइन, डोजरै लगाएर भए पनि बाटा। तर जति रूपमा परिवर्तन गर्ने हो भनेको कुरा 100% ठिक हो। यो पिरियडमा यत्रो अवधिमा हामीले मुलुकलाई धेरै अगाडि बढाउन सक्ने थियौँ। हामीले अरू मुलुकहरूको दाँजो हेऱ्यौँ भने हामी धेरै पछाडि छौँ है। अरू मुलुकहरूले चीन 1949मा मुक्त भएको हो, क्रान्ति सम्पन्न भएको। आज चीन संसारको सबैभन्दा शक्तिशाली देश बन्दैछ। दोस्रो संसारको सबभन्दा दोस्रो इकोनोमी अर्थतन्त्रको देश बनेको छ हो। ऊ आफैले दाबी गरिसक्यो कि हामी गरिबी अन्त्य गरिसक्यौँ भनिसक्यो। गरिबी हामीसँग छैन, अब अन्त्य गर्यौँ गरिबी। चीन सबभन्दा पछाडि परेको मुलुक थियो नि त हो। त्यो कोरिया हामी आफैले आजभन्दा 40-50-55 वर्ष अनुदान नेपालले अनुदान दिएर चामल खाएको मुलुक हो। अनुदान नेपालले चामल अनुदान दिएर खाएको मुलुक हो। आज पर क्यापिटा इन्कम हरेक कोरियनहरूको लगभग 32,000 देखि 35,000 डलर पुगिरहेको छ। नेपालबाट खाडीमा गएर काम गर्ने जनताहरूले बनाइदिएर, श्रमिकहरूले बनाइदिएर कतार भन्ने मुलुक संसारको सबभन्दा हाइएस्ट पर क्यापिटा इन्कम 1,16,000 डलर पर क्यापिटा इन्कम। केही वर्ष धेरै लामो पनि भएको छैन, केही वर्ष 15-20-25 वर्ष अगाडि कुन अवस्थामा थियो कतार? सानो मुलुक हो। त्यस कारणले के हुन्छ, राष्ट्र निर्माणको कमिटमेन्टका साथ जाने र त्यहाँको चाहिँ हुने अनियमिततालाई रोक्ने त्यो चाहिँ एउटा चाहिँ गट हुन्छ नि हो, त्यो अभाव हामीसँग भयो। चुक्यौँ कहाँनिर होइन, चुक्यौँ त हामीले मुलुकप्रतिको प्रतिबद्धतामै चुकेको। हामीले मुलुकप्रतिको प्रतिबद्धता र म देश निर्माण गर्छु भन्ने कुराहरूको त्यो खालको समर्पणमा चुको। यसो भन्दै गर्दा तपाईँहरूले परिवर्तन गर्छौँ यी राजनीतिक दलहरूले सकेनन् भनेर 10 वर्ष जनयुद्ध गर्नुभयो र शान्ति प्रक्रिया आउँदै यो अवस्थामा आउनुभयो। आखिरी तपाईँहरू पनि त त्यही बाटोमा लाग्नुभयो होइन र भने? अब कस्तो छ भन्नुहुन्छ भने संसारको सेटेलाइट जस्तो बन्यो नेपाल, नेपाली कम्युनिस्ट आन्दोलन। संसारभरि कम्युनिस्ट आन्दोलन प्रतिरक्षात्मक स्थितिमा रहने, संसारभरि नेपालमा कम्युनिस्ट आन्दोलन सबभन्दा बढी प्रभावकारी बन्ने र जनमतको ठुलो हिस्सा कम्युनिस्ट आन्दोलनप्रति समर्पित हुने। अब यो सेटेलाइटको रूपमा निर्माण भएको, टापुको रूपमा निर्माण भएको नेपाली कम्युनिस्ट आन्दोलनको जनमत र त्यो शक्तिलाई छिन्न भिन्न पार्न संसारभरिका शक्तिहरू लागे। यो कुरा पनि बुझिराख्नुहोस्। बाहिरका शक्ति लागे हुन्, बाहिर भित्र दुईटै। भित्रको त लाग्ने स्वाभाविकै भयो, स्वाभाविक आन्तरिक राजनीति त स्वाभाविक छ। के भन्ने गरिन्छ भने रिभोल्युसन पछाडि यो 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 उनै हो, सत्तामा भएको प्रतिक्रियावादी शक्ति जुन शक्ति हुन्छ सत्ताबाट बाहिरिएपछि 10 टाइम्स बलियो हुन्छ अरे क्या। सत्ता बाहिर रहँदाखेरि पनि बलियो हुन्छ अरे, किनभने सत्तामा हुँदाखेरि उसले जनताप्रति उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनु पर्यो होइन, संयमित हुनुपर्छ। बाहिर गएपछि बाहिर गएको शक्तिले तोडफोड र तङ्गभङ्ग गर्ने बाहेक उसको अरू केही पनि हुँदैन क्या, जवाबदेही त हुँदैन नि। उसले गरिबी भयो भने सत्तालाई दोष, सरकारलाई दोष दिन्छ, अशान्ति भयो भने सरकारलाई दोष दिन्छ, देशमा केही हुल्दङ्गा भयो भने सरकारलाई दोष दिन्छ। अनि त्यसैमा त्यही हुल्दङ्गामा उसले के गर्छ भने आगोमा चाहिँ नि घिउ थप्छ र मौका छोप्ने काम गर्छ।
त्यस कारणले अहिले पनि संविधानको रक्षाका निम्ति र निर्वाचित संसदको रक्षाका निम्ति भनेको अहिले गठबन्धन सरकार बन्यो हो नि त। केपी ओलीले निर्वाचित संसदको पनि विघटन गर्नुभयो दुई पटक। संसारको इतिहासमा गिनिज बुकमा लेखाउने कुरा त्यो हो क्या। संसारमा कसैले त्यस्तो गरेका छैनन्। दुई पटक गर्नुभयो। किन गर्नुभयो भन्दाखेरि उहाँलाई त्यो हर्डल भएको थियो, समस्या भएको थियो। समस्या भयो एकदम उहाँको निम्ति समस्या हो। किन समस्या भयो त भने उहाँ गणतन्त्रको पक्षधर होइन, यो कुरा बुझिरहेको। किनभने आन्दोलनको बेला के भन्नुहुन्छ भन्ने होइन, आन्दोलनको बेला उहाँको अभिव्यक्ति तपाईँले सुन्नु भएन? गणतन्त्रको नारा लगाउँदाखेरि बैलगाडा चढेर अमेरिकाको यात्रा गर्ने हो, त्यो भनेको के असम्भव भने हो कि होइन? असम्भव सम्भव भयो नि त होइन। त्यस कारणले उहाँले त्यो मन पराउनुहुन्न थियो। उहाँ सङ्घीयको त पक्षधर होइन भन्ने कुरो त बारम्बार भनिराख्नु भएको छ। सार्वजनिकमा बोल्नुहुन्छ म सङ्घीयताको पक्षधर होइन भन्ने कुरा। उहाँ धर्मनिरपेक्षताको पक्षधर होइन, पशुपतिमा लगेर 30 करोडको जल्लारी हाल्ने भन्नुहुन्छ है। कहीबाट भन्दाखेरि हिन्दू आस्था राख्नेहरूको भोट प्राप्त गर्नका निम्ति उनीहरूसँगको गठबन्धन गर्ने कुरा गर्नुहुन्छ होइन। त्यो संविधानले दिँदैन कि उहाँहरूका त्यो कुराहरू गर्नका निम्ति है। उहाँ समावेशी समानुपातिक प्रतिनिधित्वको पक्षधर हुनुहुन्न। जो प्रतिस्पर्धामा जान्छ उसैले जित्ने हो, अरू पक्षमा हुनुहुन्न। उहाँ राष्ट्रिय अर्थतन्त्रको निर्माणका निम्ति समाजवादी अर्थव्यवस्थालाई विकसित गर्ने भनेर संविधानमा उल्लेख गरिएको छ। समाजवाद उन्मुख समाज निर्माण गर्ने कुराहरू गरिएको छ। उहाँ के भन्छ, लिबरल इकोनोमी, नव उदारवादी अर्थव्यवस्थाको हिमायती हुनुहुन्छ। त्यो नव उदारवादी अर्थव्यवस्थाको हिमायती भनेको एमसिसी प्रोजेक्टमै हो। एमसिसीको त्यही नव उदारवादी अर्थव्यवस्था तपाईँले त्योभित्र हेर्नुभयो भने त्यसको दफा 3 को आर्टिकल 3 मा के अरे त्यसमा चाहिँ नि एउटा चाहिँ नि तपाईँले हेर्नु होला, एमसिए मिलेनियम च्यालेन्ज एकाउन्ट एक्ट 2003 को आर्टिकल नम्बर 607 मान्नुपर्छ भनेर लेखिएको छ। त्यो 607 ले के निर्देशित गर्छ त भन्दाखेरि मल्टिनेसनल कर्पोरेसनहरूलाई नेपालमा लगानी गर्न छुट दिनुपर्ने र नेपालले लिबरल इकोनोमीको चाहिँ नि त्यो स्वीकार गर्नुपर्ने, नव उदारवादी अर्थव्यवस्थालाई मान्नुपर्ने भनेर क्याटेगोरी रोकिएको छ र अमेरिकन कानुन मान्नुपर्ने कुराहरू उल्लेख गरिएको छ। मैले बाइ द वे सन्दर्भमा मात्र भनेको हो। यो स्थितिमा, यो अवस्थामा अब हामीले सोचेको दिशामा अगाडि बढ्नका निम्ति कम्युनिस्ट आन्दोलनै भित्र यस्ता हडल भइसके पछाडि 10 वर्षको जनयुद्धबाट आएको पार्टीले 9 महिना सरकार चलाउनु, त्यति बेला प्रचण्ड सरकारमा पुग्नुभयो। 9 महिना पछाडि प्रधानमन्त्रीले सेनापतिलाई कारबाही गरेको कुरोलाई नेपालका अरू दलहरू 19वटा दल मिलेर राष्ट्रपति कहाँ गए उजुरी गरे। जबकि कार्यकारी प्रधानमन्त्रीले गरेको निर्णय, क्याबिनेटले गरेको निर्णय राष्ट्रपतिलाई उल्टाउने राइट छैन नि त। सेरिमोनियल राष्ट्रपतिलाई गर्न दिएन। 9 महिनामा सरकार छोड्नु पर्यो। केही योजनाहरू अगाडि बढाउन थालिएको बेलामा त रोकियो त। त्यस कारणले विदेशीले पनि हस्तक्षेप गरे। आन्तरिक रूपमा त ध्वस्त पार्नको निम्ति लागे। त्यस कारण तपाईँले 10 वर्षको जनयुद्धको आकाङ्क्षासहित परिवर्तनको एजेन्डा दिएर आएको हो पनि त गर्न सकेन भने जुन कुराहरू गर्नुभयो, यसका निम्ति अहिले पनि यो गठबन्धनलाई तोड्नका निम्ति तपाईँहरू परिबन्धमा परे हो। उसो भए परिबन्धै भन्नुपर्छ, किनभने ब्युरोक्रेटिक परिवर्तन भएको थिएन। हामी सरकारको उपरी संरचना मात्रै परिवर्तन भएको थियो। राज्य सत्ता परिवर्तन भनेको त 4वटा अवयव हुन्छन् राज्य सत्ताका, सेना, पुलिस, प्रशासन, न्यायालय। 5वटा अवयव, सेना, पुलिस, प्रशासन, न्यायालय र कर्मचारी तन्त्र। प्रशासन भनेको त्यही हो। यसमा कुन परिवर्तन भयो? सेनामा परिवर्तन भयो? भएन। पुलिसमा परिवर्तन भयो? भएन। न्यायालयमा परिवर्तन भयो? भएन। ब्युरोक्रेसीमा परिवर्तन भयो? भएन। के परिवर्तन हो? उपरी संरचना, सरकार। राजा थियो, ढल्यो है। राजा थियो, ढल्यो। निर्दलीयता थियो, हिजो दलमा आयो। बहुदल थियो, बहुदलमा अलिकति सुधार भएर संविधान निर्माणमा कम्प्रोमाइज गरेर तपाईँलाई 56 बुँदामा त माओवादीले आफ्नो नोट अफ डिसिसन राखेर संविधान जारी गर्न थालेको थियो। संविधान जारी हुन नदिनका निम्ति के षड्यन्त्र भएको थियो तपाईँलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि त्यही संविधान त जारी हुन नदिएको स्थितिमा आर्थिक रूपान्तरण गर्ने,
क्रान्तिकारी भूमि सुधार लागू गर्ने, श्रमिक जनतालाई रोजगारीको व्यवस्था गर्नका निम्ति नयाँ आर्थिक नीति र योजनाहरू लागू गर्ने, यी कुराहरूमा विश्व साम्राज्यवादीहरू घरेलु प्रतिक्रियावादीहरूले हडल समस्या सिर्जना गरेका एजेन्डा त तपाईँहरूका हुन् नि। ती एजेन्डालाई आजको दिनमा बलियोसँग लिएर तपाईँहरू हिँड्न सक्नु भएन, त्यो एजेन्डा होइन होला। त्यो चाहिँ किन होइन होला भन्दाखेरि त्यो एजेन्डा आज पनि हाम्रा जीवित छन्। जुन एजेन्डाभित्र आज देशको सिङ्गो राजनीति घुमिरहेको छ, त्यो एजेन्डाभन्दा बाहिर जान्न क्या। तर त्यो एजेन्डा चाहिँ सबैले समात्ने है, जस्तो समावेशी समानुपातिक भनेको देशका राजनीतिक प्रणालीभित्र जनताको सबै तहका जनताको प्रतिनिधित्व हुनुपर्छ भने हो क्या। देश मेरो हो तर राज्य मेरो होइन भन्ने जुन अवधारणा बनिरहेको छ, मेरो प्रतिनिधित्व छैन राज्यमा, मैले मेरो प्रतिनिधित्व देख्दिनँ भन्ने जनताको जुन भावना छ नि, हो त्यो भावनालाई मूर्तिकरण गर्न रोक्ने को त संविधान निर्माणको दौरानमा थुप्रै समस्याहरू पैदा भएको थिए। त्यसकारणले पहिलो संविधान सभामा लार्जेस्ट पार्टी माओवादी हुँदाखेरि संविधान बन्न दिएन नि। दोस्रो संविधान सभाको निर्वाचन गर्नु पर्यो। दोस्रो संविधान सभाको निर्वाचनमा जाँदाखेरि माओवादी थर्ड लार्जेस्ट पार्टी बन्यो। तर त्यसकै एजेन्डाले माओवादीलाई एक्सक्लुड गरेर संविधान बन्न सक्ने स्थिति भएन। त्यसकारणले 56वटा बुँदामा विमति जाहेर गरेर भए पनि संविधान जारी गर्नु पर्यो। संविधान हिजोको संविधान होइन भन्ने पनि बुझ्नु पर्यो। यो वेस्टमिनिस्टर मोडेलको संविधान होइन भन्ने पनि बुझ्नु पर्यो। किनभने फरक छ। वेस्टमिनिस्टर मोडेलमा समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली छैन, तीनवटा सरकारको प्रणाली छैन, संवैधानिक जुन आयोगहरू छन् त्यस्ता व्यवस्थाहरू छैन। यो त नयाँ ढङ्गको हो नि त। आफ्नै अनुभवमा फेरि तीनवटा सरकारमा जनतालाई पावर डेभोल्युसन गरेको छ, तल जनतालाई दिएको छ र त्यस्तो प्रतिनिधि संस्थालाई सरकार कहीँ पनि कसैले पनि विघटन गर्न नसक्ने। हिजो पनि पञ्चायत थियो नि त, तर केन्द्रले चाहेको हो विघटन गर्न सक्थ्यो, आज विघटन गर्न नसक्ने, जनतालाई इम्पावर गराउने विधिको अभ्यास भएको छ। त्यो हिजोको भन्दा भिन्न छ। तपाईँले यो त भन्नुभयो, तर आज यसैलाई कमजोर बनाउने खेल सुरु भइसकेको छ। एकदम यसैलाई कमजोर बनाउने हिजो पनि सुरु भएको थियो। त्यो प्रदेश मातहत राख्नुपर्छ स्थानीय तहलाई, उसलाई त यस्तो खालको स्वतन्त्र अधिकारहरू दिनु, यस्तो नै अधिकारहरू दिनु हुँदैन भन्ने पनि हिजै उठेकै हो नि त। तर के हो त भन्दाखेरि जनता जहाँ छन् त्यहाँ राजनीतिक अधिकार दिनुपर्दछ भन्ने जनतालाई पोलिटिकली इम्पावर गर्नका निम्ति दिन खोजेको थियो। त्यो दिने अवधारणा यो संघीयताको अवधारणा अन्तर्गत अरू मुलुकहरूमा भएको संघीयताभन्दा भिन्न ढङ्गको पनि हो। फेरि यो हाम्रो आवश्यकताले, हाम्रै अनुभवले सिर्जना गरेको कुरो। अब यसलाई भत्काउनका निम्ति धेरै किसिमका प्रयत्नहरू भइरहेका छन्। हाम्रै माटोले मागे भन्न मिल्छ यसलाई? म त माटोले त माग्दैन, समाजको चेतनाले माग्ने हो। माटोले के माग्छ र? हिजै पञ्चायती व्यवस्थालाई नेपालको माटो सुहाउँदो व्यवस्था, माटो सुहाउँदो रातो माटो हो कि काली माटी हो कि, त्यो त होइन। माटो सुहाउँदो भन्न मिल्दैन। तर त्यो सामाजिक बनोट, सामाजिक स्थिति आदिले गर्दाखेरि यो प्रणालीको हामीले चाहिँ नि प्रादुर्भाव गरेका हौँ। अब यही प्रणाली संसारको सबभन्दा पर्फेक्ट प्रणाली हो भन्ने पक्षमा छैन म। यो हामीले इन्टरिम प्रणालीको रूपमा पनि बुझ्नुपर्छ, अन्तरिम प्रणालीका रूपमा। किन अन्तरिम प्रणाली त भन्दाखेरि संविधान निर्माण गर्ने बेलामा कम्प्रोमाइज गर्यो नि त। हामीले भनेको थियो प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउँथ्यो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा एमाले तयार भएन, काङ्ग्रेस तयार भएन। हामीले त्यसपछि एमालेको प्रस्ताव थियो, तात्कालीन एमालेको प्रस्ताव थियो, निर्वाचित प्रधानमन्त्री भनेको थियो। ओके ल ठिक छ त भन्दाखेरि एमाले पछाडि हट्यो। हुन्न, त्यसो हो भने माओवादी समर्थन गरिदियो, आफ्नै एजेन्डालाई समर्थन गरिदियो, उसले समर्थन गरिदिएपछि त्यो एजेन्डा हुन्न भनेर उसो भए यही कम्प्रोमाइजको संविधानका कारणको त्यसभित्रका केही छिद्रहरूले अहिले समस्या पारे हो। सही हो त्यो। त्यहाँ छिद्रहरू पनि छन्, त्यहाँ यसलाई स्याबोटेज गर्ने षड्यन्त्रहरू पनि छन्। स्याबोटेजै गर्ने षड्यन्त्र पनि बाहिर हो कि भित्र हो? होइन, बाहिरभित्र दुईटै कुराहरू छन्। मैले भने भित्रको चिज आइसोलेटेड फर्ममा आउँदैन कि, इन्टरलिङ्क भएर आउँछ। जस्तो भनौँ न, अहिले हामी एमसिसीसँगको एग्रिमेन्टमा किन विवादित भयो त? होइन, देशभित्रको राजनैतिक शक्तिले एमसिसी सम्झौता गर्यो, अर्को शक्तिले त्यही भित्रको राजनैतिक शक्तिले एमसिसी जस्ताको तस्तै पास गर्नु। एउटै पार्टीभित्र हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएको बेलामा केपी ओली भन्दै हुनुहुन्थ्यो जस्ताको तस्तै पास गर्नुपर्छ। हामी भन्दैथ्यौँ यो राष्ट्रिय हित विरुद्धको हुँदैन।
राष्ट्रिय हित विरुद्ध हो। त्यसका थुप्रै कुराहरू छन्, अहिले हामी बहस गर्न त्यसमा भ्याउँदैनौँ। धेरै एमसिसीको प्रवेश गर्ने हो नि त, हामी एउटा धेरै बहस गरिसकेका छौँ, अझै पनि नयाँ नयाँ कुराहरू आउँदैछन्। यही प्रसङ्गमा म जोडिहालेँ। अहिले तपाईँहरू गठबन्धनभित्र हुनुहुन्छ, सत्ता गठबन्धनभित्र, यहीँबाट अहिलेका प्रधानमन्त्रीले एमसिसी पास गरेरै छाड्छु हुन्छ भनिदिनु भएको छ क्या? भन्नुभएको थियो, आजभोलि भन्नुहुन्न। छोड्नुभयो? आजभोलि भन्नुभएको छैन। किन भन्नुभएको छैन त भन्दाखेरि एमसिसी राष्ट्रिय मुद्दा भएको हुनाले जनता र राजनीतिक दलहरूको सहमति बिना यसलाई पार्लियामेन्टबाट इन्डोर्स गर्न मिल्दैन भनिसके पछाडि उहाँ आफ्नै नेतृत्वमा बनेको सरकारको बेलामा एग्रिमेन्ट भएको हुनाले उहाँले चाहिँ त पास गर्नुपर्छ त भन्नै पर्यो धर्मनिर्वाह गर्नका निम्ति। तर अहिले धर्मनिर्वाह गर्न म त्यही नै भन्दछु, तर अहिले नै पास गर्नु पर्छ भन्ने, यही पार्लियामेन्टमा पास गर्नुपर्छ प्रयत्न त गर्नुभयो तर भएन। बोलाउनु भएको फातिमा पनि आउनुभयो है। फातिमाले त कतिसम्म म एसियन मुल्की भएको हुनाले नेपाललाई यो चाहिँ पुरस्कारको रूपमा दिएको पनि भनिदिनु नेताहरूलाई फकाउनका निम्ति होइन। तर त्योभित्रको अनि त्यो के अरे सरकारले चाहिँ क्वेसनको रूपमा पठाएको थियो, क्वेसनको एन्सर त सबै रकमी छन्, त्यो कुराहरू त मैले सार्वजनिक भनिसकेका छु। त्यस कारण रकमी पाराले झुट कुराहरू पनि छन्। त्यसैले त्यस कारण अहिले चाहिँ नि नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपाली काङ्ग्रेस यति बेला हामी दुईवटा कुरामा मुख्य रूपले हामी एलायन्स गरेका हौँ। मुख्य दुईवटा कुरामा, त्यो भनेको संविधानको रक्षा, निर्वाचित जनप्रतिनिधि संस्थाको रक्षा। केपी ओलीले संविधान पनि ध्वस्त गर्न थालेको, निर्वाचित जनप्रतिनिधि संस्थालाई पनि ध्वस्त गर्न थाले हुनाले त्यसको रक्षाका निम्ति को हुन्छन् त भन्दाखेरि हामीले रगत पसिना बगाएका छौँ, हामी हुन्छौँ भनेर एलायन्स गरेको। केपी ओली बाहेकका अहिले 5वटा पार्टीहरूको एलायन्स त्यसरी भएको। अब त्यसका निम्ति अरू पनि कुराहरू छन्, जस्तो राष्ट्रियताको सम्वर्धनको कुराहरू हामीले उठाएका छौँ। नेपाली काङ्ग्रेस राष्ट्रियताको सम्वर्धनमा कति दृढ हुन्छ त्यो बाँकी छ। अलि धर्म रहने कुराहरू पनि देखिन्छन्, जस्तो एमसिसीको बारेमा राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतासँग जोडिएको छ। इन्डियाले गरेको चाहिँ अतिक्रमण भौगोलिक अतिक्रमणको होइन, जमिनमाथिको अतिक्रमण, कालापानी क्षेत्रको कुराहरू हो। अस्ति नै चाहिँ नि के अरे एकजना नेपाली दार्चुला जिल्लाबाट तुइन तरुण थाल्दाखेरि तुइन काटिदिएर बगेको है घटनाका सम्बन्धमा लामो कालसम्म चाहिँ उ गर्यो। पछि हाम्रो ध्यान आकर्षण भएको छ भनेर बल्ल बोल्यो, त्यसको बारेमा अगाडि बढेकै छैन। विगतदेखिका मुद्दाहरू छन्, सुस्ताका मुद्दाहरू छन् होइन। अहिले पनि सिमाना भारत र नेपालको सिमाना छुट्याउने बेलामा नेपाली सीमा अतिक्रमण भएका कुराहरू पनि छन्। 85वटा ठाउँमा त सीमा अतिक्रमण भएकै कुराहरू हाम्रा बिचका विवादहरू छन्। असमान सन्धि सम्झौता, कोशी गण्डकीदेखि लिएर थुप्रै सम्झौताका विवादित प्रश्नहरू छन्। के अरे यो महाकाली सम्झौता आज हेर्नुहोस् त 23-24 वर्ष भइसक्यो। नेताहरूले भनेको थियो नि केपी ओलीले त 1 खरब 20 अरब आम्दानी आउँछ योबाट, उहाँले त्यही भन्नुभएको थियो। कतिपय नेताले पश्चिमबाट सूर्य उदाउँछ, अहिले पश्चिमबाट सूर्य उदाइरहेको छ कि, किनभने त्यति बेला त पास भयो नि पार्लियामेन्टबाट। यस्ता थुप्रै मुद्दाहरू उसँग छन् है, इन्डियासँग पनि मुद्दाहरू छन्। त्यस कारणले त्यो मुद्दाहरूका बारेमा के गर्ने भन्ने कुरा हामीले 1950 का ट्रिटीको रिभिजनको कुराहरू उठाउँदा हामी त खारेजीको कुरा उठाएको छौँ, त्यसको औचित्य छैन भनेर। 1950 कै ट्रिटीको तपाईँको बुँदा नम्बर 8 किन लागू नगर्ने त? गरिएन नि त। त्योभन्दा अघिका सबै ब्रिटिस इन्डियासँग भएका सबै चाहिँ नि सम्झौताहरू खारेज गरिन्छ भनेपछि सुगोली सन्धि पनि खारेजीको कुरा थियो नि त, किन लागू गरेन त? तपाईँले यसो भन्नुभएको छ, यसरी हामी गठबन्धन बनायौँ जोडियौँ भनेर भन्दै गर्दा के आकलन गरिएको छ भने यही 10 बुँदेलाई आधार मानेर एमाले भित्र जसरी विद्रोह भइरहेको छ त्यस्तै गरी एमसिसीलाई आधार मानेर यो गठबन्धन पनि फेरि फाटो ल्याउने प्रयास हुन्छ। होइन, त्यसो होइन। नेपाली काङ्ग्रेससँग हाम्रो समझदारीमै के भयो त भन्दाखेरि पछिल्लो चरणमा उहाँहरूले भाषण गर्ने दौरानमा 10 बजे के अरे एनसिसी पास हुन्छ आदि इत्यादि भने हाम्रो कमन मिनिमम प्रोग्राममा जानु पर्यो नि। साझा न्यूनतम कार्यक्रम सार्वजनिक गरेको है, दुईटैले हस्ताक्षर गरेर सार्वजनिक गरे हो नि त। त्यो सार्वजनिक गरेको कार्यक्रममा एमसिसी पास गर्ने कुरो त छैन नि त। त्यस कारण पोलिटिकल कन्ज्युम्सनका निम्ति उहाँहरूले ल्याएको
यसरी बुझिदिनु पर्यो। मात्रै अहिलेलाई पोलिटिकल कन्ज्युम्सनै भन्नु पर्यो। किन भन्नु पर्यो भने मिनिमम प्रोग्रामभित्र यो वर्ष यो सरकारले गर्ने काम छुट्याइएको बारेमा एमसिसी पास गरिनेछ भन्ने कुरा त छुट्याएको छैन नि त। त्यहाँ नछुट्टिसके पछाडि त त्यहाँ उल्लेखित काम पो गर्ने भने, त्योभन्दा बाहिरको काम त अहिले गर्ने भने होइन नि त। जुन कुरा विवादित छ त्यो विवादित कुरोलाई अहिले नल्याउँ भनेर निर्विवादित कुरोको कार्ययोजना बनाएको हो नि त त्यो त। त्यस कारणले एमसिसी आफ्नो ठाउँमा छ। उसो भए बाहिर जसरी हल्ला चलाएको छ त्यो अनुसार गठबन्धन कमजोर छैन। कमजोर छैन, त्यो त सही हो। फेरि अनि जान्छ कहिलेसम्म यो? अनि जान त प्रजातन्त्रको यसरी हेर्नु पर्यो। जाने कहिले भन्दाखेरि यही कमन मिनिमम प्रोग्रामभित्र रहेर हामीले समझदारी कायम गर्यौँ। सर्वोच्च अदालतले फैसला के गरिदियो त, संसद विघटनको विरुद्धमा व्यवस्थापिका संसदले पूर्ण कार्यकाल उसले काम गर्न पाउनुपर्छ भनिदियो। भनेपछि 5 वर्ष। त्यस कारणले यो 5 वर्ष कहिले पुग्दछ भन्दाखेरि नेक्स्ट इयर मङ्सिरमा 5 वर्ष पुग्छ। त्यसपछिको चुनाव हुन्छ, त्यहाँसम्म जाने भने। त्यसपछि यो आवश्यकताको बाध्यताको गठबन्धन होइन, आवश्यकताको हो। यसरी बुझे भयो। बाध्यता किन होइन? बाध्यता त अब बाध्यता पनि के हो भन्दाखेरि संविधान र पार्लियामेन्टलाई ध्वस्त पार्न थालेका कारणले त्यसको रक्षा गर्ने शक्तिहरू एक ठाउँ गोलबन्द हुनुपर्ने बाध्यता पनि थियो भन्ने पनि बुझ्नु पर्यो। किनभने मेरो पनि चाहना थियो, तपाईँको पनि चाहना थियो। तपाईँ र म केले ल्याइदियो त भन्दाखेरि यो एजेन्डाले हामी ठाउँ ल्याइदियो। तपाईँ एक्लै सक्नुहुन्न थियो, मैले एक्लै सक्दैन। तपाईँले यो भन्दै गर्दा के भन्छन् भने माओवादी केन्द्र चाहिँ अब विलिन हुँदै गएको छ, त्यही भएर कतै यसो ओत लाग्नलाई एउटा हाँगा समाएको मात्र यो कङ्ग्रेसलाई हाँगा समाएको मात्र यो भनिदिन्छन् क्या। यो कसैले भनेर आत्मरति लिने कुराहरू हुन सक्ला केवल। किन भन्दाखेरि म फेरि पनि भन्छु, अहिले एमाले भित्र उठ्ने एजेन्डा पनि हिजो माओवादीले उठाएका एजेन्डा हुन्। माओवादीले उठाएका एजेन्डा हुन्। काङ्ग्रेसै भित्र उठ्ने एजेन्डा माओवादीले उठाएका एजेन्डा हुन्। बुझ्नु पऱ्यो क्या यसरी। मधेसवादी दलहरूले उठाउने एजेन्डा पनि माओवादीले उठाएका एजेन्डा हुन्। अर्थात् यी एजेन्डाहरू कमन एजेन्डा भने यसरी बुझ्नु पऱ्यो क्या, साझा एजेन्डा भने। तपाईँहरूका एजेन्डा उठाएका मान्छे पार्टी शक्तिशाली भए, तपाईँहरू कमजोर हुँदै जानु। त्यो चिज हामीले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। गर्नुभएको छ? किन गर्नुपर्दछ भन्दाखेरि त्यो मूल्याङ्कन गरेका छौँ हामीले, त्यो अनुभूति गरेका छौँ। पहिलो कुरो त अनुभूति हुनु पर्यो। अनुभूति हुनु पर्ने। अनुभूति भइसकेपछि त्यसले त्यो अनुभूति भइसक्यो भने त्यसलाई रिभाइज गर्छ क्या। त्यसलाई आफूलाई कमी कमजोरीहरूको मूल्याङ्कन गर्छ र ती चिजहरूलाई हटाउने कसरी गर्ने भन्ने कुराहरू गर्छ। अब त्यो किन भन्नु भन्दाखेरि हामी शान्ति प्रक्रियाबाट यता आइसकेपछि पहिलो निर्वाचनमा नेकपा माओवादी लार्जेस्ट पार्टी बनिसकेपछि त्यसभन्दा यता आएर कमजोरीहरू भयो। के कमजोरीहरू? सङ्गठन व्यवस्थापनमा कमजोरी भयो होला, अथवा एक प्रकारको दम्भ शक्तिशाली भयौँ हामी। त्यो दम्भ हामीलाई कसैले के गर्न सक्छ र भन्ने पनि दम्भ भयो होला। जनता र पार्टीका नेता कार्यकर्ताको बिचको सम्बन्ध जति जीवन्त हुनु पर्ने थियो त्यो जीवन्त भएन होला। अर्थात् जनताको जीवनशैली र आम नेता कार्यकर्ताको जीवनशैलीको बिचमा भिन्नता देखियो होला। हिजो जे कुरा लगेर जनताका बिचमा जान्थ्यो, आज त्यसको जीवनशैलीमा देखा परेका परिवर्तनले जनताले पनि मूल्याङ्कन हिजो के गर्थ्यो आज के गर्यो मूल्याङ्कन पनि भयो। यी विविध कारणहरू त्यतिका बावजुद पनि हाम्रो आजको कमिटमेन्ट पनि के हो त? आज हाम्रो पार्टीले गरिरहेको कमिटमेन्ट, नेकपा माओवादी केन्द्रले कमिटमेन्ट गरेको हिजोका कमजोरीहरूलाई सच्याउँदै पार्टी पुनर्निर्माणको दिशामा जाने। जनताका जे एजेन्डाहरू हिजो उठाएका थियौँ हामीले कहीँ कमजोरी गरिन्थ्यो, ती एजेन्डालाई डरोसँग अगाडि समीक्षा गर्दै अगाडि बढ्ने भनेर त यहाँको अध्यक्षले भन्नुभएको छ, तपाईँहरू बोलिरहनु भएको छ। यो भन्दै गर्दा तपाईँका सहयात्री साथीहरू अथवा पार्टीका सहयात्री साथीहरू धेरैले छोडेर जानुभयो कि शीर्ष तहका सहयात्री साथीहरूले कता कता पार्टी विचारबाट बाहिर गयो अथवा प्रचण्डले मात्रै एकलौटी गर्नुभयो जसका कारण आज हामी कमजोर बन्यौँ भन्ने पार्टीभित्र महसुस भएको छैन? त्यो ढङ्गको पनि होला। प्रचण्ड पनि मान्छे कुनै हामीले अलौकिक देवता भन्छौँ नि, त्यो त होइन। मलाई त विश्वास छैन। त्यो अलौकिक रूपले कुनै गल्ती गर्दै नगर्ने
त होइन होला। अनि एक ठाउँ कुनै नेताहरूले भन्छ नि देवताले पनि गल्ती गर्छ भन्ने हुन्छ नि, त्यो गल्ती नगर्ने भए गरिब र धनीको बिचको बिचल्ली गरिबहरूलाई किन बिचल्ली पार्थ्यो, धनीको पक्ष किन लिन्थ्यो मात्रै के। देवता सम्मान गर्ने भए त सबैलाई बराबर बनाइदिन्थ्यो नि त। मरिरहेका छ, कोही सडकमा पल्टेर मरिरहेका छन्, कसैले त्यो गाडीले किचेर तिनीहरूलाई हिँडिरहेका छन्। तर साथ छोडे के अधिकांश नेताहरूले म साथ त्यही छोडे। भन्छु। त्यसमा कम्युनिस्ट आन्दोलनभित्र देखिने एउटा के हो भने कम्युनिस्ट आन्दोलनमा विभाजनका मेजर दुईवटा कारण देखिन्छ। एउटा कारण हो विचारधारात्मक भिन्नतामा देखिने अन्तर। दोस्रो कारण हो पर्सनालिटी कल्ट, व्यक्तित्वको बिचको टकराव। बुर्जुवा पार्टीहरूमा विचारधारात्मक प्रश्न हुँदैन है, त्यो विचारधारात्मक कारणले फुट्दैनन् उनीहरू। आज मधेसवादी पार्टीहरू फुटे, त्यो कुनै विचारधाराको कुरोले फुटेको छैन, यो बुझ्नु पऱ्यो क्या। कम्युनिस्ट पार्टीभित्र विचारधाराको सङ्घर्ष, अनि त्यो विचारधारा कहिलेकाहीँ के हुन्छ भने पर्सनालिटी कल्ट, व्यक्तित्वको बिचको टक्करले विचारधाराको लेप लगाइदिन्छ है, विचारधाराको लेप लगाउँछ नि। हामीले मार्क्सवादको प्रयोग भनेको के हो भने वस्तुस्थितिमा आएको परिवर्तनलाई पनि ग्राफ्स गर्न सक्ने, लकिरका फकिर हुँदैन क्या। हामीले त्यत्रो युद्ध गरेर युद्ध गर्ने बेलामा युद्धबाट एक्लै जित्न सक्ने स्थिति भएको त शान्ति प्रक्रिया आउँदैन थियो नि त। त्यो त सत्य हो नि, किन पावर इक्विलिब्रियमको यस्तो स्थिति आयो जुन स्थिति माओवादीले जनयुद्धलाई एक्लै जित्न सक्दैन थियो र राज्यले पनि माओवादीलाई दमन गरेर सिद्ध्याउन सक्दैन, एक्लै दमन गर्ने अवस्था थिएन है। राज्य सत्ता त्यति बेलाको राज्य सत्ताका आर्थिक स्रोत र शक्तिलाई विश्व साम्राज्यवादीहरू समेतले फोर्टिफिकेसन गरिदिए, मजबुतीकरण गरिदिए, ताकि माओवादीले चाहेको राज्य सत्ता, केन्द्रीय राज्य सत्ता कब्जाको रणनीति पुर्याउन सकेन। पुर्याउन नसकिसकेपछि के गर्नु त भने प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु पर्यो नि। त्यस कारणले शान्ति प्रक्रियामा आइयो। शान्ति प्रक्रियामा आएपछि पिपुललाई सबरेन बनाउने, जनतालाई सार्वभौम सत्ता मैले यो कुराहरू गरेँ, त्यस कारणले हो क्या। त्यस कारणले एक्लैले सम्भव नभएको कारणले कतिपय कुराहरूमा के गर्नु भने शक्तिहरूको सञ्चय खोज्नुपर्ने हुन्छ, शक्तिहरूको गर्नुपर्ने हुन्छ। ठिक हो, प्रतिगमनको विरुद्ध काङ्ग्रेसले मात्रै पनि सक्दैन थियो, हामीले मात्रै पनि सक्दैन थियो, ठिक हो। अब ती बाटो लागेका यत्र तत्र लागेका साथीहरू फेरि जमघट हुने अवस्था सिर्जना हुन्छ कि हुन्न भन्ने कुरा सही तपाईँले भन्नु ठिक कुरा उठाउनु हो। हामी त्यसमा प्रयत्नरत पनि छौँ, पुनर्ध्रुवीकरणको प्रक्रियाको थालनी भएको छ। अर्को कुरा बाहिर लागेका साथीहरूलाई पनि अनुभूति भएको छ। त्यति बेला जे प्रश्न उठाएर अन्तर्सङ्घर्ष गरेर पार्टी विभाजन भएको थियो, हामीले एक्लैले केही पनि गरेनौँ त, त्यसको प्रतिफल के भयो त मूल्याङ्कन छ। हामीले पनि गए जान्छन् नि त्यस्ता भनेर भनेको थियौँ, त्यो पनि होइन रहेछ। शक्ति त एउटा मात्रै सानो किला काँटी, गाडीको एउटा किला खुस्क्यो भने गाडी हल्लिन थाल्छ क्या, हल्लिन थाल्छ नि। त्यस अनुभूति भएको छ है, त्यो त सबैलाई अनुभूति भएको छ, सबैले अनुभूति भएको छ। त्यस कारणले पुनर्ध्रुवीकरण, विचारधारात्मक एकता र साङ्गठनिक पुनर्ध्रुवीकरणको प्रक्रियामा यति बेला लागेको छ पार्टी। अन्तमा तपाईँको अध्यक्ष पछिल्लो समय अभिव्यक्ति अलि निराशाजनक हो कि अथवा जनताको त्यो सेन्टिमेन्ट क्याच गर्न खोज्नु भएको हो कि कतै बहकिनुहुन्छ कि वास्तविकता के उहाँले भावुक मान्छे चाहिँ हो, भावनाले उहाँलाई छिटो छुन्छ, त्यो त सही हो। उहाँ आफैले भन्नुहुन्छ म अलि भावुक छु, भावनाले मलाई ट्याक्कै समातिहाल्छ। त्यस कारणले प्रस्तुतिका शैली पनि हुन्छन्। फेरि कहिलेकाहीँ के हो त भन्दाखेरि केही कुरो बहस गराउनु पऱ्यो भने एउटा चिज फालिदिने, त्यो तरङ्गित हुन्छ, त्यसबारेमा विभिन्न प्रकारका रियाक्सनहरू आउँछन्। त्यो रियाक्सनमा सेलेक्सन गर्ने र कुन ठिक हो भन्ने। जस्तो गिरिजाप्रसाद कोइराला के गर्नुहुन्थ्यो, काङ्ग्रेसको उदाहरण लिउँ, आफूलाई कुनै कुराहरू सार्वजनिक गरेर जनमत सृष्टि गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने आफ्ना नजिकका मान्छेबाट बोल्न लगाउने, बोल्ने, त्यसपछि प्रतिक्रिया आउँछ धमाम। पोजिटिभ प्रतिक्रिया आयो भने विराटनगर जाने त्यही कुरा बोल्ने, नेगेटिभ प्रतिक्रिया आयो भने व्यक्तिगत रूपमा बोलेको हो, त्यो पार्टीको धारणा होइन भन्न भनिदिने। यी आफ्ना आफ्ना नेतृत्वका आफ्ना आफ्ना शैलीहरू हुन्छन्। प्रचण्डको शैली पनि त्यही हो। म प्रचण्डको शैली त्यो होइन म भन्दिनँ है। प्रचण्ड भावुक हुनुहुन्छ, त्यो कुराहरू हो, यति कुरा म मान्दछु। तर विचारबाट विचलन भएर गएको भन्ने ढङ्गले म मान्दिनँ। फेरि
त्यो चाहिँ होइन। विचारबाट विचलन भएर निराशा पैदा भयो भन्ने मान्दिनँ। उहाँले त बेला बखतमा भन्नुहुन्छ नि त, म सबैलाई छोडेर फेरि अर्को पार्टी पनि बनाउँछु भन्ने भन्नुहुन्छ नि त। त्यसो भने के हो भन्ने माओवादी एमालेकरण भयो भने भन्नुभएकै हो है, एमालेकरण भयो भने आत्महत्याको अवस्थासम्म पुगे त्यो भनेको के हो त नि, निराशा होइन के, त्यो के हो त भने फेरि अर्को चरणमा फेरि म जान्छु भन्ने अभिव्यक्ति पनि यसरी पनि बुझ्नुपर्दछ। हस्, यहाँसम्म आइदिनु आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष आभार। हस्, धन्यवाद। दर्शक पनि आज हामी खास गरेर नेपालको राजनीतिक अवस्था र राजनीतिक अवस्थाभित्र पछिल्लो समय परिवर्तनको संवाहकका रूपमा आफूलाई उभ्याइरहेको नेकपा माओवादी केन्द्रको अवस्थाको बारेमा विश्लेषण गऱ्यौँ। यसका लागि आज हाम्रो अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।